विश्व बाल श्रम विरुद्ध दिवस को दिन आज श्रम विभाग पश्चिम बंगाल अनि राष्ट्रीय बाल श्रम कार्यक्रम दार्जिलिङ को तत्वावधान में कोविड प्रोटोकल पालन गर्दै जनचेतनामूलक कार्यक्रम को आयोजना गरियो। यस अन्तर्गत जनसाधारण लगायत विभिन्न विभाग का शीर्ष अधिकारी साथै अतिरिक्त जिल्लापाल वाणी शिखाडे, दार्जिलिङ पुलिस अधीक्षक डाक्टर सन्तोष निम्बालकर, जन अधिवक्ता प्रणय राई आदिलाई मास्क सेनिटाइजर साथै बाल श्रम माथिको प्याम्प्लेट प्रदान गर्दै बाल श्रम विरुद्ध सिग्नेचर क्याम्पेन पनि गरिएको श्रम आयुक्त आशिष सुब्बाले बताएको छ। गुड मर्निङ, टुडे वी आर हियर फर दि Just to observe the International Child Labour Day. It's due to the pandemic that we are not being able to bring the entire program in front of the public. But still, this is a clear message from all of us to ourselves and to the society that yes, we have to save our children. We have been successful in giving them education, in giving them a better society, in giving them the basic needs of nutrition and security. That is true, but still we have a lot more to go. Let's save our children, let's stand by them, and together surely we can strive towards a better society, because this is our duty to place a better society, a better world to our children and to ourselves. This message is made by our staff. Very good. Good afternoon to all of you. Today is the Child Labour Prohibition, Anti-Child Labour Day. So on this day, I want to tell all of you that the children are basically our future, and they should. In this age, they should enjoy their play, their childhood, so that they can enjoy their future also. They should do what they are supposed to do in their proper age, like education. We should also protect them from other issues like drugs and child abuse. These type of things also, this is our responsibility, and we should protect them. We should bring them good citizens, so that our state, our nation will prosper because of them. Thank you very much. Thank you, sir. Members along with us. So, as you can see, the news there. Thank you very much. The greatest legacy one can pass on to one's children and grandchildren is not money and other material things accumulated in one's life, but rather a legacy of character and faith. I'm for child rights, pragmatically. এটা কি ছিলে বেরিয়েছে এই স্যারের নাম লেখা আছে তাই তো এই যে কার নাম লিখছে আরো বড় তো ভুল তো আগে যায় ও আচ্ছা টু ডেভেলপ দিয়ার ফিজিক্যাল এন্ড মেন্টাল উই ভনে লেখুন সকছ ম যে তে জায়গা হন্দন হ সান ম তে লেখু এটা পর ডিগনিটি হুন যা আপনারা সিপি अरुले दिन्छ नि म खालि हेर्नु थ्याङ्क यू राजा
सर्वप्रथम च्यानल हेरिरहनु भएका सम्पूर्ण महानुभावहरूलाई म लेबर डिपार्टमेन्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गल अनि एनसिएलपी गभर्मेन्ट अफ इन्डियाको तर्फबाट अभिनन्दन जनाउँदछु। र विशेष गरेर आज 12 जुन विश्वभरि नै डे अगेन्स्ट चाइल्ड लेबर गरेर मनाइन् अब्जर्भ गर्ने गर्छ। र यसपालि चाहिँ हाम्रो यो कोभिड-19 महामारीले गर्दा हामीले यस्तो कार्यक्रमहरू थाल्न सकेनौँ र यो चाइल्ड लेबर चाहिँ एउटा सेन्सिटिभ र इम्पोर्टेन्ट इस्यु भएकोले गर्दा हामी घरमा पनि यसरी बस्न सकेनौँ र हामी लेबर डिपार्टमेन्टको कर्मचारीहरू एनजिए र एनसिएलपीको कर्मचारीहरूले मिलेर चाहिँ वर्कर्सहरू मिलेर चाहिँ आज हामीले छोटो एउटा प्रोग्राम गऱ्यौँ। हामी विभिन्न अधिकारीहरूकोमा गएर हामीले उहाँहरूलाई मास्क वितरण गऱ्यौँ र उहाँहरूकोबाट एउटा साइनेजमा साइन गरेर उहाँको एउटा चाइल्ड लेबर अगेन्स्टमा एउटा मेसेज पनि लियौँ। सँगसँगै हामीले अरू जनसाधारण मानिसहरूलाई बजारतिर ट्याम्प्लेटहरू अवेरनेसको लागि ट्याम्प्लेट अनि मास्क वितरण गऱ्यौँ। अनि यो चाहिँ किन जरुरी पर्यो भन्दाखेरि हालैमा एउटा रिपोर्ट निस्केको छ जसमा चाहिँ तपाईँको विश्वभरि संसारमा तपाईँको 160 मिलियन लगभग 16 करोड नानीहरू चाहिँ चाइल्ड लेबरमा इन्गेज छ र हाम्रै देशमा हेर्नुभयो भने इन्डियामा 1 करोड 18 लाख नानीहरू चाहिँ तपाईँको चाइल्ड लेबरमा इन्गेज भएको हुन्छ र त्यो हाम्रो यो एउटा समस्या संसारको खालि नभएर या देशमा खालि नभएर हाम्रो दार्जिलिङ हाम्रो पहाडको रानीलाई पनि यसले प्रभावित गरेको छ। कारण दार्जिलिङमा चाहिँ तपाईँको धेरै जग्गा डिसगाइज्ड इम्प्लोइमेन्ट भन्छ। जस्तै हेर्नुहोस् है, हाम्रो विभागबाट हामीले चाइल्ड लेबर इन्सपेक्सन रेड गर्छौँ दोकानतिर, तपाईँको पसलतिर, होटेलतिर, रेस्टुरेन्टतिर हामी रेड गर्छौँ। तर धेरै जग्गा दार्जिलिङमा के भइरहेको छ भने नानीहरू चाहिँ घर घरमा राखिने गर्छ र यो चाहिँ डिसगाइज इम्प्लोइमेन्ट हो र यस यो चाहिँ एकदम जटिल भएर गइरहेको छ। र नानी एक्चुली नानी इम्प्लोइ गर्नु चाइल्ड लेबर इज इटसेल्फ पनिसेबल अफेन्स हो, यो दण्डनीय अपराध हो। कारण किनभने नानी एउटा नानी इम्प्लोइ गर्दाखेरि सर्वप्रथम त उसको बाल्यकाल छिनिने गरिन्छ, दोस्रो उसको मौलिक अधिकार एउटा शिक्षित स्कुलदेखि वञ्चित हुन्छ र उनले एडुकेसन पाउँदैन र तेस्रो चाहिँ के हुन्छ भने नानी इम्प्लोइ गर्दाखेरि चाहिँ उसको मानसिक उसको मेन्टली उसको साइकोलोजिकल उसलाई इफेक्ट हुन्छ। त्यो सँगसँगै चाइल्ड चाहिँ एउटा भल्नरेबल सोसाइटी सेगमेन्ट अफ द सोसाइटी भएकोले गर्दा चाहिँ नानीहरूलाई चाहिँ कम्ती वेजमा पनि उहाँहरूलाई काम गराउने गर्छ। जस्तै एक्जाम्पल तपाईँहरूलाई उदाहरण दिउँ, मिनिमम वेज अहिले तपाईँको हेर्नुभयो भने 8,780 रुपियाँ छ, जो चाहिँ 338 रुपियाँ दिनको। तर नानीहरूलाई चाहिँ 3,000 रुपियाँमा तपाईँको काम गराइने गर्छ र यो चाहिँ एकदमै नराम्रो कुरो हो र दण्डनीय अपराध हो। र सरकारले यो तपाईँको चाइल्ड लेबरलाई कर गर्नु लागि यो हटाउनु लागि धेरैवटा ऐनहरू बनाए, जस्तै राइट टु चाइल्ड एजुकेसन 2009, तपाईँको पोक्सो एक्ट 2012, चाइल्ड एन्ड एडोलेसेन्स रेगुलेसन प्रोभिजन एक्ट 1986 र जसमा चाहिँ तपाईँको कसैले नानीहरू इम्प्लोइ गरेको खण्डमा 20,000-50,000 रुपियाँसम्म जुर्माना र 3 महिनादेखि 6 महिनासम्मको तपाईँको जेल पनि गरिने गर्छ। तर यो सबै ऐनहरू तपाईँको इम्प्लिमेन्ट गर्नुभन्दा पनि मेन चाहिँ हो तपाईँको जनचेतना। र आज म यो च्यानलको मार्फतबाट सबैलाई यही हाम्रो पहाडवासीलाई यही आह्वान गर्छु कि काइन्डली चाइल्ड लेबरमा इम्प्लोइ नगरिदिनुहोस् र विशेष गरी हाम्रो पहाडमा जुन प्रत्येक गाउँमा समाजहरू एकदम सक्षम र शक्तिशाली छ र प्रत्येक समाजका मेम्बर्सहरू समाजका प्रेसिडेन्ट सेक्रेटरीहरूलाई पनि यो कुनै गाउँ घरमा आफ्नो आफ्नो गाउँमा पनि नानीहरू इम्प्लोइ गरेको छ भने हामीलाई जानकारी दिने र अल्टिमेटली यसपालिको इन्टरनेसनल लेबर अर्गनाइजेसनको थिम जुन छ एक्ट स्विफ्टली एन्ड इरेडिकेट चाइल्ड लेबर भन्छ र यही नै तपाईँ हाम्रो पहाडवासीलाई चाहिँ यही एउटा म रिक्वेस्ट गर्छु र काइन्डली इरेडिकेट चाइल्ड लेबर। धन्यवाद।